आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार अनि हार्दिक स्वागत छ म प्रस्तुता गंगा सागर उपाध्याय यहाँहरूलाई यो भिडियोमा मैले अढैया शनि साढे साती शनि ग्रह 2077 सालमा कुन कुन राशिलाई रहेको छ त्यसको प्रभाव के र त्यसबाट जोगिनको लागि के कुराहरू आफूले अवलम्बन गर्न सकिन्छ त्यो कुरा बताउँदैछु अन्त्यसम्म सुनेर तपाईँले लाभ उठाउनुहोला कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला र त्यस्तै आज पहिलोपटक हामीसँग जोडिनु भएको छ यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर अवश्य पनि गरेर साथ सपोर्ट बढाइदिनुहोला विशेषतः शनि ग्रह जुन राशिमा रहन्छ त्यो राशिभन्दा माथिल्लो राशि त्यो जुन राशिमा शनि ग्रह रहन्छ त्यो राशि र त्यो राशिभन्दा पछिल्लो राशि यो तिनवटा राशिलाई साढे साती शनि ग्रह रहन्छ भने शनि ग्रह रहेको राशिबाट छैटौँ र दसौँ राशिलाई अढैया शनि रहन्छ यो फर्मुला हो र तपाईँलाई मैले क्लियरली बताउँदछु दुई थरी टाइम टेबल र शनि ग्रहको राशि परिवर्तन रहेको हुनाले यो वर्षमा राशिहरूमा पनि अढैया शनि र साढे साती शनि ग्रहको प्रभाव बेग्ला बेग्लै रहने अवस्था रहेको छ एकदमै ध्यान दिनुपर्ने कुरा श्रावणको 21 गतेसम्म र मङ्सिरको 1 गते पछाडि मकर राशिमा शनि ग्रह रहन्छ यो अवधिभित्र फेरि पनि एकचोटि दोहोऱ्याएँ श्रावणको 21 गतेभन्दा अगाडिको समय र मङ्सिरको 1 गतेभन्दा पछाडिको समय यो अवधिमा मकर राशिमा शनि ग्रह रहन्छ र यो अवधिभित्र धनु मकर र कुम्भ यो तिनवटा राशिलाई साढे साती शनि ग्रहको दशा चलिरहन्छ धनु राशिलाई अन्त्य साढे साती मकर राशिलाई मध्य साढे साती र कुम्भ राशिलाई आद्य साढे साती शनि ग्रहको दशा रहन्छ त्यस्तै गरी मिथुन र तुला राशिलाई भने अढैया शनिको प्रभाव रहन्छ कुन समय अवधि त फेरि पनि दोहोऱ्याएँ श्रावणको 21 गतेभन्दा अगाडि र मङ्सिरको 1 गतेभन्दा पछाडिको समयमा यी राशिहरूलाई साढे साती र अढैया शनिको प्रभाव रहिरहन्छ त्यस्तै गरी श्रावण 21 गते पछाडि मङ्सिर 1 गतेभन्दा अगाडिको समयमा धनु राशिमा शनि ग्रह रहन्छ र वृश्चिक राशिलाई अन्त्य साढे साती धनुराशिलाई मध्य साढे साती र मकर राशिलाई आद्य साढे साती शनि ग्रहको प्रभाव रहन्छ यसरी हेर्दा वृश्चिक धनु र मकर राशिलाई साढे साती शनि ग्रहको प्रभाव रहन्छ यो श्रावण 21 पछि मङ्सिर 1 गते अगाडिको समयमा त्यस्तै गरी वृष र कन्या राशिलाई अढैया शनि ग्रहको प्रभाव रहन्छ समयावधि त्यही नै हो श्रावण 21 पछि मङ्सिर 1 गतेभन्दा अगाडिको समयमा अब यसरी यो साढे साती शनि ग्रह अढैया शनि ग्रह रहँदाखेरिमा यसको प्रभाव के हो त अबको क्रममा बताउँदछु विशेषतः शनि ग्रह जब आफ्नो कुण्डलीमा पनि कमजोर रहन्छ र साढे साती अढैया शनिको प्रभाव रहन्छ मान्छेलाई स्वास्थ्यमा के असर पर्ने कस्तो असर त भन्दा हड्डीसँग सम्बन्धित नसासँग सम्बन्धित अनि झुट्टा आरोपहरू लाग्ने अनि त्यसपछि शारीरिक रूपमा आलस्यता पैदा हुने काम गर्ने इच्छा शक्ति जहाँ गरियो नलाग्ने अलि आलस्यता बढी ज्यादा हुने मानसिक चिन्ता बढ्ने काम कार्यमा एकदमै ढिलासुस्ती ढिलो गएर धेरै परिश्रम गर्यो अन्तिममा बल्ल बल्ल गरेर त्यसको प्रतिफल प्राप्त गर्ने मान सम्मानमा आघात हुने चोटपटकको भय हुने सञ्चित दण्डकम नाश गराउने जस्ता फल यो साढे साती शनि र अढैया शनि ग्रहको प्रभावमा रहन्छ व्यक्तिहरूलाई र यसबाट जोगिनको लागि हामीले के गर्न सकिन्छ त विशेषतः शनि ग्रह डे अफ स्याटर्न सटरडे हामीले शनि ग्रहको बार भनेकै शनिबारको दिनमा शनिलाई प्रसन्न गराउनको लागि हामीले जुन धार्मिक रीतिअनुसार भनिन्छ र जुन वैज्ञानिक रूपमा भन्दा शनि ग्रहको पोजिटिभ रेज प्राप्त गर्नको लागि के गर्नुपर्दछ त अबको क्रममा बताउँदछु शनिबार तपाईँ बिहान उठेर नुहाइधुवाइ गर्नु पर्यो एक नम्बरमा दुई नम्बरमा त्यो दिनमा तामाको भाँडोले जल लिएर सूर्य उदयभन्दा पहिला पिप्पलको रुखमा जल चढाउनु पर्यो फेरि पनि दोहोऱ्याएँ पहिला सुरुमा नुहाइधुवाइ गर्नु पर्यो राम्रोसँग शुद्ध वस्त्र धारण गर्नु पर्यो अनि तामाको भाँडो लिएर तपाईँले पिप्पलको रुखमा जल चढाउनु पर्यो त्यस्तै गरी त्यो दिनमा शुद्ध भोजन गर्नु पर्यो माछा मासु लसुन प्याज यो कुराहरू खानु नै भएन सकेसम्म त नुनको सेवन नै नगर्नु यदि बिरामी हुनुहुन्छ अशक्त हुनुहुन्छ भने नुन खाए तापनि सादा खाना बिल्कुलै तपाईँले भेजिटेरियन खाना खानु पर्यो त्यो दिनमा माछा मासु लसुन प्याज यो कुराहरू खानु भएन र शनि ग्रहको तपाईँले मन्त्र जप गर्नु पर्यो बिहानको समयमा जब पिपलको रुखमा जल चढाएर अनि घरमा फर्किनुहुन्छ घरमा फर्किसकेपछि तपाईँले घरमा बसेर ओम सम शनैश्चराय नमः ओम सम शनैश्चराय नमः यो मन्त्रलाई तपाईँले कम्तीमा पनि 108 पटक शनिबार शनिबारको दिनमा जप गर्ने गर्नुपर्दछ र शनिबारको दिनमा कालो कपडा दान गर्नुहोला पहिलो शनिबारको दिनमा त्यसले पनि केही हदसम्म शुभ फल मिल्दछ भन्ने कुराहरू रहेको छ कालो चिजहरू तपाईँले दान गर्दाखेरिमा पनि साढे साती शनि अढैया शनि यो ग्रहको प्रभावबाट आफूलाई शुभ फल प्राप्त हुन्छ भन्ने पनि विश्वास रहेको छ धार्मिक रीति रहेको छ यी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ भने यदि तपाईँ आफूले पढ्न सक्नुहुन्छ भने शनि स्तोत्र पाठ गर्न सक्नुहुन्छ त्यस्तै गरी तपाईँले देवीको पूजा गर्दाखेरिमा पनि शनिलाई प्रसन्न पार
सार्न सकिन्छ भन्ने कुराहरू पनि रहेको छ। तपाईँले शनि मृत्युञ्जय पाठ गर्न सक्नुहुन्छ, यी कुराहरूलाई अगाडि बढाउनुहोला, यी कुराहरूलाई पालना गर्नुहोला र तपाईँले ती कुराहरूबाट जोगिनुहोला। शनि ग्रहको नकारात्मक प्रभावबाट तपाईँले सकारात्मक प्रभाव पनि प्राप्त गर्न सक्नुहुन्छ। विशेषतः पिपलमा जल चढाउँदा के मन्त्र पढ्ने त, त्यो कुरा पनि छ, मैले स्क्रिनमा पनि राखिदिएको छु, एकचोटि हेर्न सक्नुहुन्छ। मूलतो ब्रह्म रूपाय, मध्यतो विष्णु रूपिणे, अग्रतः शिव रूपाय, अस्वस्थाय नमो नमः। यो मन्त्र पढ्दै जल चढाउनुहोला अनि घरमा फर्काउनुहोला। घरमा फर्किसकेपछि अघि बताए विधिअनुसार तपाईँले जप गर्नुहोला। जप गरिसकेपछि शुद्ध भोजन गर्नुहोला त्यो दिनमा। त्यसरी तपाईँले शनिबारलाई व्यतीत गर्नुभयो भने, प्रत्येक शनिबार हप्ताको एक दिन यो कुरा गर्नुभयो भने, शनि ग्रहका प्रभावले नै तपाईँलाई उन्नति प्रगति गराउँदछ र तपाईँ उच्च स्थानमा तपाईँ पुग्न सक्नुहुन्छ। शनि ग्रहको साथ सपोर्ट राम्रो प्राप्त गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्नुहोला र आफ्ना धारणाहरू केही छन्, केही कुरा बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोस्। मैले तपाईँलाई सक्दो रूपमा त्यसको प्रतिउत्तर दिनेछु र तपाईँलाई बुझाउने प्रयास गर्नेछु। हवस् त, अर्को यस्तै नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता गङ्गा सागरूपाध्याय बिदा चाहन्छु। नमस्कार, शुभ समय।